जोक भइरहेछ यो मलाई नै पर्खेर बसेको रहेछ। अनि तपाईँहरूले कसले भुइँचा लगाएको थाहा पाउनु भयो होइन आज यस्तो पाक्नु नभए पैसा आइहाल्दो रहेछ त। हाम्रो भाइहरू ब्लगमा आउने हो। ल नमस्ते। कहाँबाट भाइ? यो इनार हो यो हामीलाई हो बहिनी। ओ माई गॉड सुप चाहिँ बबाले रहेछ क्या ट्राई गर्नु र। गोलो खालको रहेछ यो त केटीहरूलाई मन पर्दैन होला यो त। अरे कहना क्या चाहते हो? सबैजना सन्चै हुनुहुन्छ होला होइन हामी पनि सन्चै छौँ र तपाईँहरूलाई स्वागत छ मेरो यो गुलियो ब्लगमा। अनि आज हामी यहाँ धरानमा छौँ अनि काकाले त पुरै यहाँ चाबी बिर्सेर फेरि बाहिर घुम्नु परिरहेछ त। अहिले हामी उता बेलबारीबाट आएको हो नि त अनि यहाँ धरानको यहाँ घरको चाबी चाहिँ फेरि भुलेर आउनु भएछ क्या। बाहिर घुम्नु पऱ्यो त नि हतारमा। तपाईँको भुइँचालोले दिमाग हल्लाइदियो कि के हो काका? अनि तपाईँहरूले कसले भुइँचा लगाएको थाहा पाउनु भयो होइन आज यस्तो म त उठेर कुदिदिएको क्या बेलुका कति 2 बजे होला होइन निन्द्राको सुरमा गुडुङ हल्लायो होइन बेड त उठेर कुदेको फेरि ढोकासम्म चाहिँ कुदियो त्यसपछि चाहिँ आउँछ होला भनेको फेरि आएन क्या। यहाँ फुलहरू देख्न सक्नुहुन्छ है हाम्रो बोजूले रोपेको हो पहिला कि तपाईँले हो? यो चाहिँ स्पेसल छ है यहाँ टमाटर पनि पाकिरहेको छ त 2टा त। तर मान्छेहरू क्या भुइँचा लाउने बित्तिकै उनीहरू त उठेर फेसबुक हतार क्या है फेसबुकमा पोस्ट हाल्नु हतार हुन्छ फेरि मान्छेहरूलाई। यहाँनिर अनार पाकिसकेको छ। अनार हो कि दारिम हो यो? दारिम चाहिँ अलिकति अमिलो हुन्छ तर अनार चाहिँ मिठो। अनार त मिठो हुन्छ त। यो त फुटिसकेको छ त ए अनि कसले पनि खाँदैन के हो? यहाँ पुरै फुटिरहेछ क्या बिजोग भइरहेछ यो मलाई नै पर्खेर बसेको रहेछ। पुरै बिजोग क्या फुटेर पनि आम्मामा दामी छ त गरिरहेछ क्या। कसैले खाँदैन यहाँनिर हेर्नु त चाख्नु त दामी छ। पाकेर फुटेको हो क्या यो अलिकति चाख्नु त अमिलो छ त मजाले पाक्नै पाउँदैन नि त। यस्तो फुटिसकेपछि यो त पाक्नु पनि थियो दारिम होला हो गएको त मजाले पाक्नै पाएको छैन नपाकी फुट्ने रहेछ क्या। ए किरा लाग्नु आँटेको छ एउटा अनार त दामी भन्छ त। यो नेपालको चाहिँ अलिकति अमिलै हुन्छ होला त्यो बाहिरतिर उता इन्डिया कताबाट आएको त यो दाना पाक्नै पाएको छैन नि त मजाले पाक्दैन छैन त दाना फुटिजान्छ कि फुटेपछि नि क्या पाक्नु नभए पैसा आइहाल्दो रहेछ त है 16 वर्षै पैसा हो क्या यो भनेको चाहिँ अलिकति परिपक्व नभइकन फुटिसक्ने बाबाले हाल्दैछ मान्छे अमिलो भएछ कि भुइँमा छोडेर गएछ सबै। तर अनारहरू खानु राम्रो क्या त्यो खुन बढाउने होइन त्यो अलिकति खुन कमी भएको मान्छेहरूले चाहिँ यो खानु चाहिँ एकदम राम्रो। आफै उम्रेकोहरू पनि कस्तो दामी क्या। यो फुलै होला होइन कि झार हो? के झार भन्छ दामी क्या। तर त्यही हो अब हामी यहाँबाट एकछिनमा कता जान्छौँ होइन त्यो म हल्का देखाउने छु। र अहिले चाहिँ हामी यो माथि अलिकति संस्कृति पार्क जाँदैछौँ। त्यहाँ चाहिँ अहिले अलिकति केही कुराहरू चाहिँ अपडेट भएको छ अरे होइन अब के छ होइन त्यहाँ हल्का सुस्त देखाउँछु है धेरै त देखाउँदिनँ। योभन्दा अगाडि पनि मैले त्यहाँको भिडियो बनाएको छु होइन हेर्नुभएको छैन भने एकचोटि चेक गरिदिनु होला। पुरै यहाँनिर आर्टहरू देख्न सक्नुहुन्छ है मुटुको के बनाएको छ त फुलहरू बबाल फुलिसकेको छ है। आज फ्राइडे हो आज छुट्टीको दिन स्कुलबाट पनि निकै आउँदैछ मान्छे होइन चलपल निकै छ। यहाँनिर पुरै बेलुनहरू उद्घाटन भइरहेको होला होइन। यहाँ चाहिँ अस्ति हामीले देखाएको भन्दा अलिकति धेरै बनिसकेको छ। यो बाटो थिएन अस्ति भर्खर बन्दै थियो बाटो पनि बबाल बनेछ। अनि यो पनि थिएन दामी ढोल पनि थपिएछ है त ढोल वाउ बबाल देखिन्छ। हातमा फुल है ढोल बजाइदिनुपर्छ क्या बज्छ कि बज्दैन एकचोटि ट्राई हेर्नु अलिकति बस्ने पनि हुनुपर्ने क्या। अस्ति हामी आएको भन्दा चाहिँ धेरै राम्रो बनिसकेको छ क्या बाटो देख्न सक्नुहुन्छ है। तर यो पातपतिङहरू अलिकति झर्ने यसको पातपतिङहरू पनि सफा गरिराख्नु पर्ने रहेछ यहाँनिर।
हाम्रो भाइहरू ब्लगमा आउने हो ल नमस्ते कहाँबाट भाइ कहाँबाट भन्नु त मेरो च्यानल नाम फेरि खतरा छ नि के भन्नु गुलियो ब्लग्स ल सब्सक्राइब हान ल गुलियो ब्लग्स त्यहाँ सर्च गरेर कि अनि हानिदेऊ कहाँदेखि कतादेखि आएको भन्नु हामी इटारीदेखि फर्स्ट टाइम हो ल कान्छी कस्तो दामी लागिरहेछ ठाउँ ल जायो है ल यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ यो भर्खर एड गर्यो है यिनीहरू चाहिँ पहिलादेखि थियो र दामी छ क्या खिच न खिच यहाँ नि यहाँ खिचे छैनौ ल खिच यहाँ पनि हलो जोते छु तिमीले ल इन्जोय गर ल भाइहरू यहाँनिर मूर्ति बन्दै रहेछ जस यो चाहिँ अहिले ओपनिङ भएको रहेछ होइन यो के हो यहाँ बेल्छै बेल्चा छ त यो चाहिँ कम्प्लिट भएको रहेछ अहिले यहाँ देख्न सक्नुहुन्छ पुरै हरियाली ओ पाइप बोकेको रहेछ नि त यहाँ त अनि यताबाट जाने यहाँ पनि अब पुरै यहाँनिर टाइलहरू हुन्छ तर बन्ने क्रम हुँदो रहेछ अहिले पुरै रमझम देख्न सक्नुहुन्छ अब यो बाटो चाहिँ यहाँबाट आधी बन्ने क्रम रहेछ होइन यो पनि पुरै बनिसकेपछि चाहिँ राम्रो हुन्छ क्या अहिले चाहिँ यताको रहेछ बाटो आज चाहिँ यसो हल्का नयाँ अपडेटहरू भएको चाहिँ देखाएँ त्यही हो ढोल अनि हलो चाहिँ बनिसकेको रहेछ केही कुराहरू चाहिँ अझै पनि बन्ने क्रम छ होइन बन्दैछ अलिक पछाडि अब फेरि देखाउनुपर्छ है अपडेट भएपछि अनि अब हामी जाँदैछौँ कता जाँदैछौँ काका अब भाइरल हाम्रो यहाँ धरानको डाक्टर साहबले पुरा भाइरल आलुचप भनेर पुरा दिइरहेको थियो होइन अब कता कता छ के छ होइन अब म देखाउँदै जान्छु है हेर्दै गर्नु होला अनि यो साइडको देख्नुहुन्छ नि यो चाहिँ अलिकति बिजोक अवस्थामा छ क्या यहाँ झारहरू देउहरू पलाएर होइन पुरै बिजोकै छ भनौँ न होइन यहाँ मूर्ति छ यसलाई पनि अलिकति सफा गर्नुपर्ने हुन्छ है त यो कस्तो बवाल देखिन्छ यो पुलमा पनि फुलहरू रङ्गी हामी पनि खेलेको यहाँ खेलेको पहिला काठको थिएन होला यहाँ बदामहरू बदाम खाऊ पावर बढाऊ केटाहरू हजुर यो चाहिँ काजुको बोर्ड है काजु फलेपछि यहाँ चोर्न आउनुपर्छ पावर त बढाउनै पर्यो है अब ऋषि धमला जिउलाई फ्रक खुवाउनु पर्यो नि तर आजकल त अमलाको मार्केट छ यार यहाँदेखि भ्यू चाहिँ बबाल देखिन्छ तर यहाँ केही रहेछ बेलुकातिर मात्रै हुन्छ यहाँबाट केही त देखिन्छ कहाँ जानु चाहिँ त्यो अस्ति हामी झऱ्यौँ नि बाटो राजा त्यहाँ के बनाइरहेको थियो अहिले चाहिँ हामी यो पिण्डेश्वरी मन्दिरमा आइसकेको छौँ दर्शन भगवान् यहाँ हामीले चाहेको चिताएको मनमा लागेको सब पुरा होस् क्या यताबाट ओ माई गड यहाँ त मस्त निन्द्रा इनार हो यो इनार हो यो इनार ए अनि यहाँ त के छैन त यहाँ त के ए यहाँ रहेछ नि त पानी छ यहाँनिर धरानको एकमात्र प्राचीन कालको इनारहरू अनि यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो मन्दिर रहेछ ऊ त्यहाँ ए कमलको फुलमा मन्दिर रहेछ क्या यहाँ यो फुल थिएन क्या मन्दिर त्यो थियो र म त देखिनँ त त्यो त अलि वासन नगरेर होला कमलको फुलमा टक्क ए कलर हालेर होला ओइ कहाँ हो कि आत्महत्या गर्नु खोज्दैछ कि हो कस्तो हेर्दै चालु हेर्छ त अलराइट गाइस अहिले चाहिँ हामी यो भर्खर बनेको पार्कमा आएको छौँ यसलाई चाहिँ झन्डी पार्क भन्दो रहेछ होइन अनि अघि मैले भिडियो बनाउँदै आइरहेको थिएँ क्या त्यो अर्को भिडियो चाहिँ ओके चाहिँ भएन रहेछ त्यत्तिकै हावामा बोल्दै आइरहेको रहेछ होइन अनि अहिले फेरि यहाँ गर्दैछु अनि यहाँबाट चाहिँ कस्तो देखिन्छ भने धरानको जस लगभग
अलिकति एरिया चाहिँ देखिन्छ यहाँबाट होइन, पुरै निलो निलो। धरान 15 तिर चाहिँ जस देखिन्छ, लगभग सबै देखिन्छ। अनि यहाँको अब यो हेर्नु न, यो अस्ति भर्खर बनाएको होइन, यो दुबोहरू पुरै पलाइसकेको छ क्या। यो चाहिँ अलिकति अब बनाएर मात्रै हुँदैन, यसलाई अलिकति केयर पनि गरिराख्नुपर्छ है यस्तो कुराहरूलाई। अनि यहाँ देख्न सक्नुहुन्छ झन्डा हालेर रहेछ, पुरै लुत्रुक्क भएर यस्तो भइरहेछ होइन। धरानलाई ब्लू सिटी भन्छ होइन, किन भनियो त भन्दाखेरि चाहिँ तपाईँहरूले आफैले देख्न सक्नुहुन्छ क्या, किन भनिएको रहेछ त। यहाँ पुरै एउटै कलरको मात्रै छ क्या, राइट। तर अहिले पनि हाल्छ क्या, यो अहिले पनि यस्तै हाल्छ है माथि। तर यो सबै निलो मात्रै हाल्नु दिनुपर्ने है खासमा। तर कोही कोही ठाउँ चाहिँ अब रेड कलरको पनि हाल्दै रहेछ अहिले होइन, नयाँहरू। यहाँ चाहिँ गमलाहरूको पनि रहेछ, तर यो फुल रोपेर सुकेको हो कि रोप्दैन रोपे हो कि के हो यार, मैले अलिक बुझिनँ हौ। यहाँ हेर्नु त एउटा फुल त छ है, फुल चाहिँ रोपेको रहेछ, रोप्नु चाहिँ यहाँ होइन, तर सुकेछ क्या। अब यो केयर चाहियो नि त हो, हरेक कुरालाई केयर गर्नुपर्छ होइन। अति ओह्रालो बाटो छ यहाँबाट चाहिँ, ब्रेक लागेन भने त यहाँ त जान्छ यार। बाई बाई। हेलो स्कुले नानीहरू यार। अरू चल्छ, हामी यो यहाँनिर आइरहेको छौँ होइन। यो एरिया भनेको चाहिँ बबाल कुखुराको एरिया है त, कुखुरै कुखुरा छ, लोकल कुखुरा नि फेरि। आज हामी के ट्राई गर्दैछौँ भनिदिनुहोस् न त तपाईँले। हजुर प्लस किमा नुडल्स। यो चाहिँ किमा नुडल्स चाहिँ उहाँको, अनि किनामा। ओ माई गोड। यो चाहिँ लाफिङ ट्राई गर्दैछु होइन, च्याट बाह्रमा। अझै आइसक्यो होइन। ए मेरो छ के पो छ, ए झोल मोमो। म आफै बिर्सिन्छु फेरि। किनामा टाइपकै देखिरहेको छु फेरि। एकछिन म ट्राई गर्छु है त, धरानको कस्तो छ यता। वाउ बब्बाल, तपाईँको त बब्बाल उड्यो त अनि भाप त्यो पनि मिठो जस्तो छ त। ओ माय गॉड, यो ठुलो खालको थुक्पा रहेछ क्या, यस्तो दामी हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ मोल्दै उहाँ कति बेला खाउँ भइसकेछ उहाँलाई। दामी। कस्तो छ त्यो टेस्ट काका? दामी। 10 मा कति दिनुहुन्छ तपाईँ? 10 मा कति मार्क्स? कति? 8 भनेपछि त बबालै छ कि के हो यार। ओ ल झोल मोमो आयो त, अब चाहिँ बबाल हुनेवाला छ क्या। किनकि मलाई चाहिँ जेमा पनि उयो चाहिन्छ क्या, के पो झोल चाहिँ चाहिन्छ क्या। यहाँ देखाइदिनु रोगी मान्छेहरू हुँदैन, यसो फाल्दै गर्नु न, यसरी नै झन्डै बिगार गर्नुपर्ने हो त्यहाँ। देखिँदैन त, देखिन्छ यस्तो हो त्यसरी हो क्या, तल देखिँदैन। म अब सुप ट्राई गर्दैछु है त मोमोको। ओ माई गॉड, रियाक्सन अलिक आएन त्यसरी। यो सुपले त होइन जति नै चिसो गाड्यो भने सब चट पार्दिन रहेछ। एकचोटि ल अघि त घाम लाग्यो जस्तो देखिरहेको थियो, छैन सर। यो लोकल हो है पुरै, प्योर हो र यो लोकल? प्योर त होइन होला यार। यो एरियामा चाहिँ पुरै पहिलाको सामानहरू सब भेटिन्छ क्या। यहाँ चाहिँ खोकी भयो होइन, डोकु भयो होइन। हामीले चाहिँ यहाँ खाएको जस राम्रो मिठो हुँदो रहेछ, मिठो लाग्यो क्या जस। शनिबार चाहिँ बन्द हुन्छ है? शनिबार बन्द हुन्छ।
फेरि पनि आउँदै गर्छौँ हामी। अहिले चाहिँ हामी यो धरानको एकदमै चिटिक्क परेको बाटोमा छौँ। सबैभन्दा धरानको राम्रो बाटो यही होला सायद अहिले। अब फर्किँदैछौँ होइन, धरानबाट बेलबारीतर्फ लाग्दैछौँ। हो फोटो सेसन नयाँ रोडमा। यहाँ चाहिँ पुरै चेकिङ हुँदैछ है, कडा हो हाम्रा पनि रोक्ला जस्तो छ। पुरै चेकिङ हुने कार्यक्रम हुँदैछ, हामीलाई व्यवस्था गर्नुभयो उहाँहरूले। हामीलाई पुरै व्यवस्था गर्नुभयो, हामीलाई इग्नोर गरिदिनु भयो। झन्डा नेपालको झन्डा। हामीलाई त यार एउटा आँखाले पनि हेर्नु भएन, के हो यार यस्तो, यो त भेदभाव गर्नु भएन नि यार। यो चाहिँ के हो, फलिरहेछ त यहाँ, खानुहुन्छ यो? तर कस्तो दामी क्या, खाउँ लाग्दो फलिरहेछ। अहिले चाहिँ हामी यहाँ यस्तो जङ्गलतिर जाँदैछौँ होइन। यो चाहिँ केराबारीको जङ्गल हो, केराबारी र उता बेलबारी खोर्सानीको बिचमा छ क्या यो चाहिँ। तर यतातिर त हात्तीहरू पनि हुन्छ क्या यो एरियातिर चाहिँ क्या, पुरा कोही बेला त्यो हुन्छ नि मेन रोडतिर हात्तीहरू निस्किरहेको हुन्छ होइन। धरानमा भन्दा यता हल्का घाम लागिरहेछ, जङ्गलतिर त यसो सुसु। बेलुका एकचोटि हामीले यहाँ भूत देखेको छौँ क्या, कसम त्यो त भूतै हो क्या। अब आधा रातमा होइन हिँड्दाखेरि साइडमा यस्तै साइडमा होइन सेतो क्या, पुरै सेतो लाग्यो, केटी मान्छे केही नबाली झोलासोला केही लागेको छैन, पुरा हिँड्ने थियो क्या। म त भूतै जस्तो चुडेल जस्तो लाग्यो क्या त्यो चाहिँ। यहाँ त हाम्रो पुरै ग्रुप राइड जोइन हुँदैछ है, हाम्रो ग्रुप राइड सबैजना केटी हो क्या। हान्थ्यौँ हामी रेस हान्थ्यौँ। ओके, अहिले चाहिँ हामी यो मधेसको शुक्रबारे बजारमा आएको छौँ होइन। अनि यहाँ के कस्तो रमझमहरू छ म तपाईँहरूलाई देखाउँछु है। अनि यता भनेको चाहिँ काम हुँदैछ, यो हाइवेमा बाटो बन्ने काम हुँदैछ पुलको छेउमा। खिच्नु चाहिँ मिल्छ ए। म चाहिँ कस्तो होइन यो ए हाम्रो चाहिँ यो यस्तो देखाउने गर्ने आफ्नो पर्सनल टाइपकोहरू घुमेकोहरू ठाउँलाई यसो प्रमोट गर्दै हिँड्ने क्या त्यस्तो। ए हजुर हुन्छ। ओके, अहिले चाहिँ हामी यो खोर्सानीको शुक्रबारेमा चाहिँ हामीले चाहिँ सुँगुरको आइटमहरू खान आँटिरहेको छौँ होइन। काम पनि हुँदैछ होइन, जस रोडको काम पनि हुँदैछ र बजार पनि। यहाँ शुक्रबार चाहिँ बबाल लाग्छ कि यो ठाउँमा चाहिँ। ट्राई गर्नु हुँदैछ यहाँ, ट्राई गर्नु त बबाल दामी ल। शुक्रबारेको सुँगुरको आम्रा है त, हानिदिनु त ल, खोर्सानी हालिदिनु। शुक्रबारे पनि भरियो, सोमबारे चाहिँ उता हाम्रो बेलबारीतिर आउने, म उता हिँड्दै जान्छु। अब तरकारीहरू बबाल तरकारीहरू छ। आम्मा भेन्डा, ओ भेन्डा कत्रो हो, यो कुन खालको हो? यो किलोको कसरी हो? यो चाहिँ 50 रुपियाँ। गोलो खालको रहेछ यो त, केटीहरूलाई मन पर्दैन होला यो त। आजको भिडियो चाहिँ यति नै, के कस्तो लाग्यो तपाईँहरूलाई होइन। यसो लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन। अनि यो बाटो बन्ने क्रम हुन्छ, साइडमा पनि अलिकति डिस्टर्बै छ होइन बाटो बन्ने सुरसारले। सो आजको भिडियो यति नै, सी यू सुन, बाइ बाइ।